नमस्कार, म फेरि तपाईँहरूको माझमा आएको छु। छ आज चाहिँ हामीले एवानको लिसनिङ गर्ने छौँ, जुन चाहिँ म तपाईँहरूलाई लिसनिङसितै पाले पाले स्टप गरी गरी बुझाउने छु, किनभने मलाई धेरै कमेन्ट आएको थियो एवानको लिसनिङ हाल्नुहोस् भनेर। है, युबिङ टेस्ट आइन्स डोइच फिच भन्डर या छु भन्डर प्रुफुङ्स फोपेर आइटौँ या एक्जामको प्रिपेरेसनको लागि। तल जाम, A1 लेभलको लागि हो यो। हामी सबैभन्दा सुरु चाहिँ केबाट गर्ने त? ठेक, इभन टेस्ट आइन्स अलिकति तल जाम, बिस्तारै आउँछ होइन, यो अलिकति टाइम लाग्छ। हाम्रो इनल्स अनगाब चाहिँ के छ भने, इनल्स भनेको चाहिँ के आउँछ, कन्टेन्ट भनेको इङ्ग्लिसमा होइन, Test format, Sprachbausteine, Hören, Hören und Antworten, Lesen, Schreiben, mündliche Prüfung und Antwortbogen. त्यो चाहिँ हामी लास्टमा हेर्ने छौँ। पहिला सर्वप्रथम हामी के गर्ने छौँ त, पहिला वर्डसाट्स उन ग्रामाटिक चेन मल्टिपल चोइस अफ काम या अनि टाइल्स बाई हेर्न हेर्न अनपोर्टन लेजन श्राइबन। त्यो सकेपछि सक्यो, अनि मिन्ट लिखे प्रुफुङ आउँछ, टाइल आइन्स, टाइल स्पा अनि टाइल ड्राई। टाइल आइन्समा चाहिँ आफ्नो बारेमा आफूले फर्स्ट एलेन गर्ने हो, अनि बुख्टा बियरन पनि गर्नुपर्छ। कतिले के भन्छ, तपाईँको बुख्टा बियरन जी बिटे इर नाम हो भने तपाईँले आफ्नो नामको एस स्पेलिङ भन्नुपर्छ। जस्तै तपाईँको नाम सीता हो भने SETAR सीता भन्नुपर्छ, जिटा हो हुन्छ नर्मल त होइन त्यसरी। अनि चालन नेनन भन्छ, चालन पनि सोध्छ, चालन भनेको नम्बर है, नम्बर पनि सोध्छ। अनि यो चाहिँ टाइल आइन्समा, त्यति भनेपछि तपाईँले 5 नम्बर कमाउनु भयो आफ्नो बारेमा। माइन नाम इख ब्ला ब्ला ब्ला, इख बिन इन काठमाडौँ के बोर्न, इस खोमा आउस खान आनु धादिङ, इस वोन इन नुवाकोट, जे भने नि हुन्छ है, त्यो आफूले बनाउने हो। एक्जाममा जानुभन्दा अगाडि प्रिपेरेसन गर्ने, त्यो म तपाईँहरूलाई पनि देखाउँछु अहिले। अनि इन्फर्माचियोन एन्ड बिटन, उन इन्फर्माचियोन एन्ड गेबन। बिटन भने के हो, तपाईँले रिक्वेस्ट गर्ने है, अब इन्फर्माचियोन मलाई दिनुहोस् भन्नु पऱ्यो, अथवा इन्फर्माचियोन तपाईँले दिनु पऱ्यो इन्फर्मेसनहरू टाइल बेमा चाहिँ है, यो टाइल चाहिँ सेकेन्डमा। अनि लास्ट छ टाइल चेमा, इट वाज अनबिटन बिटन फोर्स लेग उन राट्स लेग फर्मुलियरन उन रफ रियागियरन भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूले तपाईँले चाहिँ केही एउटा अफर गर्ने, केही एउटा सजेसन दिने, अनि त्यो सजेसनलाई चाहिँ तपाईँले रियाक्ट पनि गर्नु पऱ्यो ओहो भनेर आफूले ला। अब जस्तो तपाईँको फोर्स लागमा के छ भने, तपाईँको भोलि पिकनिक जाने प्लान छ, ला भोलि त मेरो टाइम छैन भनेर त्यस्तो रियाक्सन पनि दिनु पऱ्यो क्या, रियागियरन कस्तो भन्ने, पर्सि जाउँ न भनेर। त्यो म सबै तपाईँहरूलाई देखाउने छु। अब हाम्रो पालो आयो बाउस्ट होइन, स्प्राख बाउस्ट होइन, सबैभन्दा पहिलो स्प्राख बाउस्ट होइन। यसमा चाहिँ के छ भनेदेखि, पहिला मैले भन्ने तपाईँलाई के हो, पढ्ने, सबैभन्दा पहिला पढ्ने है, के भनेको छ, लेजन जी दि बाइट इन टेक्स्ट उन भेलेन जी दस रिक्तिग बोट फ्यु एड लुक। लुक भने के हो, स्पेस है, यो यो स्पेसमा चाहिँ त्यो वर्ड भने के हो, शब्द चाहिँ के हाल्नु पर्यो है। फेले लेजन जी बाइडन टेक्स्ट, यो बाइडन भनेको तल पनि छ अर्को, म तपाईँलाई देखाउँछु। भेलेन भनेको चुज गर्नु है, तपाईँले लेख्नु त्यहाँ, भेलेन भनेको चुज गर्नु, भेलेन जी दस रिक्तिगे वर्ड चुज गर्नुहोस् त्यो करेक्ट वर्ड, फ्यु एड लुक। लुक भनेको यो स्पेस है, यो स्पेसमा चाहिँ। अब हामी सुरु गरौँ, लिब नमिला है, लिब नमिला, लिब भन्ने बित्तिकै के आयो त, यो केटी रहेछ भन्ने जान्ने गरे हामीलाई थाहा भयो, यहाँ आर भएको भए लिबर भएको भए चाहिँ केटा हुन्थ्यो होइन, नाममा कन्फ्युज नहुनलाई पनि सकियो। अब यो केटीलाई लेखा रहेछ, एस हट मिच ज्यागे फ्रोइड, एस हट मिच ज्यागे फ्रोइड, म एकदमै खुसी छु, किन त कसलाई यहाँ केनन चु ल्यानन, हामीले केनन ल्यानन भनेको त पढ्यो होइन, केनन ल्यानन के हो त, एउटा ट्रेन बार्न भ्याबो, केनन चु ल्यानन भनेपछि कसलाई केनन चु ल्यानन त, अब मैले तपाईँले यो एल ले कसलाई ल्याएछ त, चिठी जिल्बियालाई ल्याएछ,
जिल्बियालाई भनेपछि त केनेन चुल्यान कोलाई रहेछ त जिल्बियालाई, अनि साथी साथीमा हामीले जी भन्छ कि डु भन्छ त डुसन गर्छ हामीले होइन। अब यो दुइटामा के आयो त एस हात मिक्स जे के फ्रॉइड डिय केनेन चुल्यान है, डिय त सुन्नु भएको छैन हामीले जहिले पनि डिख लगाउनु पर्छ केनेन चुल्यान एस हात मिक्स जे के फ्रॉइड दिस डिख केनेन चुल्यान डिख केनेन चुल्यान है सित्यो। यो यो छ नि यसलाई के भन्छ भने यो एक्सक्लेमेसन मार्कलाई चाहिँ डच स्प्राखमा आउसरुफ चाइखन भन्छ है, आउसरुफ चाइखन भन्छ यसलाई। अब अर्कोमा जाऊ इख वाइस है, इख वाइस मलाई थाहा छ दु, अब बिचमा के आउँछ त यहाँ दुई दुई नम्बरमा हेर्नु जाऊ दु बिन हुन्छ त नि, बिन त हामीले के भन्न पढेको इख बिनबाट पढेको, हामीले जहिले पनि बिन इखमा हुन्छ, बिस्ट कहाँ हुन्छ त दुमा हुन्छ, भनेपछि हाम्रो दु बिस्ट नो इन डोइचलान्ड उन ल्यान्स नो टोइच है। कति सजिलो छ हेर्नुहोस् है, आ आइन्सको एकदम सजिलो छ, कन्सन्ट्रेट मात्र दिने हो अलिकति, एकदम सजिलो छ, बिस्ट भयो हाम्रो यसमा है। अनि इख इख छ, अब यहाँ जानुहोस् तिन नम्बरमा हेल्फ हेल्फ हामीले पढेको हो नि त, हेल्फेनको के हुन्छ इखमा लाँदा हेल्फ, दुमा लाँदा हेल्प, एचएस हेल्प भिया हेल्फन है, यसरी पढ्यो नि त भनेपछि त इखमा लाँदाखेरि के हुँदो रहेछ त लास्ट टाइम हामीले पढेको, तपाईँले मेरो भिडियो हेर्नु भएको छ कि भएको छैन, लास्ट टाइममा इखमा ए आउँछ, इख हेल्फ इख एस इख गेहे इख रुफ इस थान्स इख लाउफ इख ल्यान इमा ए मात्र आउँछ इखमा, यो कुरा चाहिँ याद गर्नुपर्छ। अनि एनकेमा आउँछ त जी र ठुलो जी र अनि प्लुरालको जिमा हुन्छ, जस्तै प्लुराल धेरै कुराहरू छ भने त्यसमा हेल्प नहुन्छ है, यो कुरा राख्नु याद गर्नु। इफ हेल्प डिय ज्ञान बाइम आइन कपन, म तँलाई सपिङमा हेल्प गर्न सक्छु चाहन्छु, आई वुड लाइक टु हेल्प यु बाई सपिङ भनेको है, ओ द अथवा बेन्दु सुम आज मोस्ट, यदि त आजकोमा जानुपर्छ भने रुफ मिस आइन फाख आन रुफ मिख Einfach an, मलाई सजिलै फोन गर, अनि त्यहाँबाट चार नम्बरमा के छ त मलाई फोन गर, अनि यहाँ फेरि चिठी लेख भनेछ, इमेल गर भनेछ, भनेपछि त के आउँछ आल्चो हुन्छ त हुँदै हुँदैन, मलाई फोन गर ओडा भने के हो अथवा, मलाई फोन गर अथवा मलाई चिठी लेख इमेल लेख भनेको, कति सजिलो छ है। अनि ह्याच लेख्यो क्रुस शुद्ध, यो चाहिँ हाम्रो प्राख पाउस्टाने तल पनि अर्को छ। अब जिल्बियाले लेख्यो अघि माथि नामिलाले कसले ल्याएको थियो, नामिलाले जिल्बियालाई ल्याएको थियो, अब जिल्बियाले फेरि आन्टवर्ड दियो उत्तर दियो, अब जिल्बियाले नामिलालाई लेखेको, जहिले पनि लेख्नेको माथि के पाउनेको माथि पठाउनेको तल नाम हुन्छ, यो पनि याद गर्नुपर्छ तपाईँहरूले। फिलन डाङ्क हुन्छ है, डाङ्कन हुँदैन, फिलन डाङ्क फ्यु दाइन नेट इमेल या इख हाब, सात नम्बरमा जानु फ्राग इख हाब फ्राग, अब यो यसमा हामीलाई आर्टिकल जान्नुपर्छ, फ्रागको आर्टिकल के हो डेट इटास, तपाईँहरू कसले मिलाउनु भयो, सायद मिलाउनु भएकोलाई मेरो कङ्ग्रेस, नमिलाउनु भएकोलाई फेरि हेर्नु होला। इख हाब दि फ्राग भएपछि आइने फ्राग हुन्छ है, Ich habe eine Frage. Es gibt doch hier, aber acht Nummer mal, auf der Stadt, auf Vanekio, es gibt doch hier auf der Stadt einen arabischen Supermarkt. Arabic Supermarket, sorry, ka Stadt ma. Tara ka Stadt ki unja ta? Auf der Stadt unja ta? Undaina. Auf der Stadt unja ta? Undaina. तपाईँ स्टार्टभित्र जानुभयो नि त, सहरभित्र जानुभयो भने के हुन्छ इन इफ पिन हियर इन द स्टार्ट एस गिफ्ट सरी एस गिफ्ट त हियर इन द स्टार्ट आइन एन अराबिसन जुपर मार्ट या अफ हुँदैन इन हुन्छ, जहिले पनि इन द स्टार्ट याद गर्नुहोस् इन द स्टार्ट या। अनि त्यहाँबाट के छ त नौ नम्बरमा भान एउटा बो, अब यो सिटीमा एउटा अरबिक सुपर मार्केट छ,
कहिले छ त भन्दा मिल्यो त भान भन्ने त कहिले होइन कहिले छ त भन्नु हो भने कि कहाँ छ त भन्नु पऱ्यो भोइस्ट्या यो सिटीमा चाहिँ एउटा अरबिक सुपर मार्केट छ भोइस्ट्या त्यो चाहिँ कहाँ छ कहाँनिर छ थाहा तलाई भने यसले के भने त धन्यवाद तेरो इमेलको लागि इखाब आइने फ्रागे मलाई एउटा क्वेसन छ सुपर मार्केट अरबिक स्टकमा सुपर अरबिक सुपर मार्केट छ त्यो चाहिँ कहाँ छ त भनेर क्वेसन मार्क गरे यसलाई के भन्छ त क्वेसन मार्कलाई डच स्प्राकमा फ्राग चाइखन या फ्राग चाइखन अब खान्स तु मिय अब के भन्ने त खान्स तु मिय देन सुपर मार्क चाइगन के त मलाई त्यो सुपर मार्केट देखाउन सक्छेस अन्त सक्सेस भनेर सोध्यो अनि यहाँ फेरि के भने त दस नम्बरमा जानुस् हास्तु चाइट ओटा हाट दु चाइट हामीले त हाबेनको के पढेको दुमा लाँदाखेरि हाबेनको के हुन्छ हास्ट हुन्छ हास्ट दु चाइट बिस्पाल सक्यो है यसरी नै गर्नु एकदम सजिलो छ याद गर्नुहोस् यो सिधै एवान अहिले गर्दा गर्दै तपाईँहरू आउनुभएको छ भने चाहिँ सकिँदैन तर यत्तिकै चाहिँ सकिन्छ अब म तपाईँहरूलाई हेरनको त्यो टेक्स्ट के अरे प्लेलिस्ट बजाउँछु अनि 11 नम्बरको जितुवा छ्योन् जी आम ना नाक्रिस्ट अफ यर मेल बक्स अन्त्रयास गेट होइट निस्ट गुड अन्त्रयास गेट इज होइट निस्ट गुड गेट भन्ने बित्तिकै यहाँ फेरि जानु गेनबाट आएको जानु भने यहाँ चाहिँ के छ त अन्त्रयासलाई चाहिँ सन्चो छैन भन्न खोजेको यसले है अन्त्रयास गेट इज होइट निस्ट गुड तपाईँले मलाई राम सन्चो छैन भन्नुपर्दा मिया गेट इज होइट निस्ट गुड भन्ने नै हुन्छ यो अन्द्रयासको ठाउँमा मिया हालिदिने मिया गेट इज होइट निस्ट गुड भनेको चाहिँ तपाईँलाई मलाई आज सन्चो छैन भनेको स्पिन क्राङ्क भनेर हामीले एवान आइन्समा पढिन्छ तर अर्को भन्ने तरिका मिया गेट इज होइट निस्ट गुड या यसरी भन्न सक्नुहुन्छ यो चाहिँ एकदम राम्रो एकदम प्रोफेसनल सुनिन्छ मिया गेट इज होइट निस्ट गुड अथवा कतिले के भन्छ त मिया गेट सोइट श्लेष्ट श्लेष्ट भने नि हुन्छ यहाँ निक्स गुडको ठाउँमा श्लेष्ट भने नि हुन्छ मिया गेट सोइट श्लेष्ट अथवा अन्त्रयास गेट सोइट श्लेष्ट भने पनि हुन्छ यो मिल्छ है तपाईँहरूले यो लेखेर हामीलाई याद गर्नुपर्छ अ ठुट मे लाइट मि गेट सोइट श्लेष्ट अथवा ठुट मे लाइट मि गेट सोइट निक्स गुड है जे भन्नु नि हुन्छ तपाईँको इच्छा यहाँ चाहिँ कसलाई सन्चो छैन र अन्त्रयासलाई अब यो रिस्ति के फाल्स त्यो हामीले सुन्नुपर्छ है पहिला हामी लस्कर पढेर जिट वा च्योन जिट जिट वा च्योन सिचुएसन जिजन इन आइन एम झुफा मार्क उन हेर्न आइन डुइस जाग डुइस जाग के हो त डुइस जाग जाग भनेको के हो भनाइ जागनबाट आएको है जाग भनेको डुइस जागे कहाँ कहाँ हुन्छ त तपाईँको अब यो डुइस जागे जहाँ पाए त्यहीँ हुँदैन फेरि जहाँ पाए त्यही तपाईँहरू साथीमा साथीलाई भेट्न जानुभयो भने त्यहाँ डुइस जागे कहाँ कहाँ हुन्छ त तपाईँको म सुनाउँछु तपाईँको सुपर मार्केटमा डुइस जागे हुन्छ सुपर मार्केटमा के भन्छ भने लेडिज एन्ड जेन्टलमेन आजको सुपर अफर चाहिँ टमाटरको छ टमाटर आज किलोको जम्मा 1 रुपियाँ भनेर भन्यो भने त्यो डुइस जागे भयो सुपर मार्केटमा अथवा कहाँ हुन्छ त बान ओफमा पनि हुन्छ बान होफन है अब तपाईँ कुनै ट्रेन स्टेसनमा गएर उभिनु भयो ज्याग्य आथ्यो डामिन उन हेर्न हट फेट चुक नाख बेलिन लाएर के भन्छ त आउस आउस फालन भन्ने के हो त क्यान्सल हुनु फेल्ट आउस आउस फालन भनेको क्यान्सल हुनु है लाएर फेल्ट हट देन चुक नाख बेलिन आओस् भन्ने हुन्छ है त्यो चुक नाख बेलिनको लागि चाहिँ आज क्यान्सल भयो त्यो पनि एउटा डुइस जागे यदि तपाईँ ट्रेन स्टेसन अनि प्लेन चढ्दाखेर एयरपोर्टमा मानव तपाईँको लगेजमा एकदम डेन्जर चिज सिगरेट अथवा कहीँ गाजा साजा यहाँ त्यहाँ भेटियो अनि पुलिसले के भन्छ त अब तपाईँको नाम जस्तै सन्दीप कार्की छ भने हे जान्दीप काकी बिठी कम्जी इन टर्मिनल ड्राइभ यु मिसन इयर गेपेक प्रुफन यु मिसन इयर गेपेक कन्ट्रोलियरन एस इज ट्विङन बिठी कम्जी टु स्नेल बी मे प्लिज इन टर्मिनल ड्राइभ भन्छ नि अनि तपाईँ टर्मिनल ड्राइभमा जानु पऱ्यो टर्मिनल ड्राइभमा 3 जानु पऱ्यो किन पुलिसहरूले त्यो डुइस जागे गरेको तपाईँहरूलाई खोज्दै त हिँड्न मिलेन
अनि तपाईँलाई प्लेनमा त्यहाँ के अरे एयरपोर्टमा किर सन्दीप कार्की भनेपछि त ओहो मेरो नाम बोला ओहो भनेपछि कहीँ जानु पर्यो अब मेरो जो लगेज खोल्नु पर्यो जर्मनमा चाहिँ लगेज झ्याप्पै खोल्दैन मान्छे आएर जसको हो त्यसैले बल्ल खोल्ने हो त्यही भएर उनीहरूले बोलाउँछ त्यसलाई चाहिँ डुइस चाग्यो भन्छ त्यो भाषण भाषण त भाषण तर माइकमा आएको भाषणलाई डुइस चाग्यो भन्छ है अहिले बुझ्ने तरिका यति नै त्यहाँभन्दा बढी नबुझौँ Der Supermarkt öffnet morgen um 10 Uhr. Der Supermarkt ist voll. Was ist das für ein Das ist das. Ja, das ist das. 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 Aber auch die Situation ist, Sie sind in einem Reisebus und hören einer Durchsage. Der Boss ist aber nicht. Durchsage für ja. Kata Tapete kann und unser Top Reisebus machen. Reisebus machen. Reise von Ekio. राइजेनबाट आएको राइजे राइजेन भनेको के हो घुम्नु ट्राभल गर्नु बस भनेको के हो बस ट्राभल बस भनेको यो चाहिँ है यसरी बोल्नुपर्छ छुट्टाइ छुट्टाइ बोल्नुपर्छ के अरे हेर्नुपर्छ अनि मिनिङ आइहाल्छ उन हेर्न आएन डुइस चाहियो तपाईँ चाहिँ बसमा हुनुहुन्छ अनि बसको डुइस चाहियो त्यसको बसको अनाउन्समेन्ट सुन्नु भयो है त्यहाँ बुस फ्याट उम जेक्सचेन वा द्राइसिक भाइट बस चाहिँ जेक्सचेन वा द्रासिक भनेको के हो हामीले यो जेक्सचेन भनेको बुझ्नुपर्छ जेक्सचेन भनेको चार हो है जेक्सचेन भनेको चार हो यो भनेको फियर वा द्रासिक हाल चाहिँ हाल जिप्सन भन्ने नि हुन्छ रिक्तिक एउटा फाल्स यो हामीले अहिले सुन्नै छ जी हाम आइन नाखरिस्ट अफ इरन मेल बक्स मेल बक्स भनेर के हो अब मेल बक्स भनेको अब हाम्रो नेपालतिर बस्नेलाई थाहा हुँदैन हाम्रो नेपालतिर मोबाइलमा मेल बक्सवाला सिस्टम छैन त्यो चाहिँ मलाई थाहा भएन छ कि छैन तर मलाई जहाँसम्म थाहा छैन यहाँ चाहिँ के हुन्छ भनेदेखि जर्मनमा चाहिँ तपाईँले ल मानौ एउटा साथीलाई फोन गर्नुभयो यो मेल बक्सको बारेमा बोलिरहेको छु मैले कन्फ्युज नहुनु होला साथीलाई फोन गर्नुभयो घन्टी गयो गयो उठेन अनि त्यसपछि घन्टी गएर नउठेपछि मेल बक्स आउँछ के भन्छ त यो एक एक एकचोटि त्यो टुटको आवाज सुनेपछि तपाईँको नाखरिस्न हिन्टालासन गर्नु होला भनेको नाखरिस्न दिनु होला के भन्न चाहेको दिनु होला भन्नु अनि टुट गरेपछि ए सन्दीप तैँले फोन उठाएनस् यार मलाई एकैछिन फोन गर्न भनेर त्यो मेसेज पठाएपछि ओके गरेपछि सन्दीपलाई जान्छ एज अ एसएमएस है अनि सन्दीपले त्यो सुन्न मिल्छ त्यस्तो छ यहाँ चाहिँ मेल बक्स भनेको त्यो है त्यो बुझ्नुहोस् युलिया हट एन्ड प्रोब्लम युलियालाई चाहिँ एउटा प्रब्लम छ अरे के प्रब्लम छ त त्यो वि टोल्ड भयो या वी हेभ टु लिसन ल म प्ले गर्छु है टेल्क डोइच A1 फर zuwanderer Übungstest 1 Hören Teil A Lesen Sie die Aufgabe. Hören Sie dann den Text. Markieren Sie die richtige Lösung richtig, plus oder falsch, minus auf dem Antwortbogen. Sie hören den Text zweimal. Nummer 11. एघार नम्बर भन्यो मैले मेल बक्स भने हेलो हियर इज Andreas du ich bin krank ich kann dich heute nicht besuchen vielleicht morgen oder übermorgen wir telefonieren hallo hier ist Andreas Du, ich bin krank. Ich kann dich heute nicht besuchen. Vielleicht morgen oder übermorgen? Wir telefonieren. Ke bhanne ta tel? A yo kam yo telephone ma kura bha ho ta hoina ni. Euta matra manche bolya cha. Maile tapailai ke bhanne mailbox bhaneko tapai ko sathi le phone uthaena ani tapai le afno kura rakhne ho. Tele ke rakhe ta? Tele ta eklai bolya cha ni ta. Yo mailbox ho eklai bolne. Tele shunya, tele euta sathi le shunyo, yale boleko बियर टेलिफोन नियरमा हामी कुरा गर्नेछौँ हामी कन्ट्याक्टमा बस्नेछौँ है यो भने दुईजनाले बोल्या भए पो यो त टेलिकम्युनिकेसन हुन्छ त है त टेलिकम्युनिकेसन अट आन्द्रुप है आन्द्रुप बस हेन्डी अब बस हेन्डी है यो चाहिँ के भयो त मेल बक्स रिक्तिक एउटा फाल्स जी हाब्न आने नाखरिस्ट अफ इयर मेल बक्स या हुन्न बादस इज रिक्तिक अच्छा अब अर्को सुनौँ
12 नम्बर को आउँछ अब अलिक ढिला गर्छ है आइन्सको अलिकति टाइम दिन्छ सबैलाई पढ्नलाई यति बेला तपाईँले पढ्ने हो Nummer 12. Liebe Kundinnen und Kunden, wir schließen in 10 Minuten. Morgen früh sind wir wieder ab 8 Uhr für Sie da. हेर्नुहोस् है यहाँ फेरि कन्फ्युज भयो माथि मैले तपाईँहरूलाई पुरै सुनाउनु बिर्सेछु यो पुरै अब यसलाई छोडिदिउँ यो एउटा यसको एक्जाम्पल छोडिदिउँ हामीले यो तलको यो गर्नै बिर्सेछ कि आन्द्रयास गेते सर्ट निस्कुट यो हामीलाई थाहा छैन यो मैले तपाईँहरूलाई यो मैले झुक्केछु कि यो देखाउनु बिर्सेँ अब यसबाट जाम है त अब त्यो माथिको प्राय बुझ्नुहुन्छ तपाईँले म नत्र लास्टमा एकचोटि छोटो मिठो भयो अब यहाँ के भनेको छ त तपाईँ चाहिँ सुपर मार्केटमा एउटा डुइस साग सुन्नु भएको छ सुन्नुभयो डुइस साग के हो माइकमा बोल्ने कसले बोलेको थियो माइकमा बोलेको थियो लिप कुन्डे कुन्डे उन कुन्डिन कुन्डे भनेको के हो कुन्डे भनेको कस्टमर कुन्डिन भनेको केटी मान्छेलाई कुन्डिन भन्छ होइन कस्टमर अथवा कस्टमर नि होइन अब कसरी भन्नु त आएन अब बिएस लिसन इन 10 मिनट भने हामी चाहिँ अब यहाँ झुक्काउनलाई यसले 10 बजे भनेको छ होइन भोलि चाहिँ सुपर मार्केट कति बजे खुल्छ त 10 बजे खुल्छ भनेको छ है अब भोलि 10 बजे खुल्छ भनेको छ अब यो सुन्नु पर्यो हामीले है के सुन्यो 10 बजे खुल्छ त सुन्नु फेरि फेरि सुन्नु है 10 बजे खुल्छ है कति बजे खुल्छ भन्छ Liebe Kundinnen und Kunden, Wir schließen in 10 Minuten. Wir schließen in 10 Minuten. भनेको चाहिँ हामी अब 10 मिनटमा बन्द गर्नेछौँ बजार. है? Wir schließen in 10 Minuten. Morgen früh sind wir wieder ab 8 Uhr für Sie da. Morgen früh. भोलि बिहान चाहिँ 8 बजेदेखि चाहिँ हामी चाहिँ तपाईँहरूको लागि फेरि ओपन गर्नेछौँ भनेको छ. तर यसले यहाँ के भनेको छ त? Öffnet morgen um 10 Uhr. Nee. एउटाले अर्को भन्ने अर्कोले अर्को भनेर हुन्छ त हुँदै होला जाने होइन ठिक त कसले भनेको छ माइकिङवाला केटीले भनेपछि यो फाल्स भोलि खुल्ने 10 बजे हो रहेछ त होइन रहेछ नि यो खुल्ने त भोलि 8 बजे हो तर यसले 10 बजे भनेको छ गलत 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 है त्यसरी सुन्यो अब 13 नम्बरमा सुन्नु तपाईँले यो तपाईँहरूलाई अलिकति टाइम दिन्छ फेरि आउँछ यो 12 कै Liebe Kundinnen und Kunden, Wir schließen in 10 Minuten. Morgen früh sind wir wieder ab 8 Uhr für Sie da. तपाईँहरूले धेरै सुन्नुपर्छ कि डुइस जाग्यो भन्ने बित्तिकै तपाईँहरूलाई अब थाहा हुनु पऱ्यो माइकमा जो बोले पनि डुइस जाग्यो सिद्ध याद गर्ने आइडिया अनि जर्मन आएपछि तपाईँहरूलाई सबै थाहा हुन्छ नम्बर 13 Liebe Fahrgäste, wir machen jetzt eine kurze Pause. के भन्यो लिभ फारगेस्ट फारगेस्ट भनेको जो फारेन गर्छ जो फारेन गर्ने गेस्टलाई फारगेस्ट भन्छ है फारेन गर्ने गेस्टलाई फारगेस्ट तपाईँ चुकमा बस्नुभयो अथवा बान स्ट्रासन बान राइज बुस कहीँ नआनु तपाईँ जे भयो नि कतै ट्राभल गर्दाखेरि अब प्लेनमा बस्नुभयो फ्लुग आफ्नो फ्लुग चौकमा बस्नुभयो तपाईँ फागेस्ट हो तपाईँ गेस्ट फागेस्ट के भने त लिभ फागेस्ट बियो माख्न अनि खोज पाउज हामी चाहिँ एउटा खोज भनेको के हो सानो पाउज भनेको ब्रेक माखन भनेको गर्नु बियो माख्न आइन खोज पाउज हामी चाहिँ सानो ब्रेक गर्नेछौँ है अब ब्रेक गरेपछि कति बजे चाहिँ हामी हिँड्छौँ भन्छ त अब त्यो सुन्ने हो हामीले अरू सुन्नै पर्दैन Wir treffen uns wieder in einer halben Stunde, also um 3:30 am Bus. Sie können jetzt aussteigen. Um 3:30 wann er? Hey, kiba, tabe kiba, mal kiba na 3:30 wann er? 4 wann er? Da der Jackson wann er na, mal tabe la wann er
हाल्प फी भने के हो अब त्यो तपाईँहरूले बुझ्नुभयो यो त के छ त यो हाल्प फी हो त यो त होइन नि 4:30 4:30 भन्छ त के अरे हाल्प फी भन्छ त हाल्प फी भनेको त कति हो त यो त कति हो यसलाई कति भन्छ पहिला त्यो बुझ्नु यसलाई कति भन्छ यसलाई 4 राख्नु यसलाई माथि 4 लेख्नुहोस् है यसको छेउमा 4 लेख्नुहोस् 4:30 गएकोलाई टक्क जर्मनीमा के भन्छ हाल्प फिन्फ भन्छ है अब हाल्प फी भनेको के रहेछ त 3:30 3:30 हाल्प फी भन्दो रहेछ यो हाल्प फिन्फ भने त यसले भनेन भनेपछि हाल्प फी मान्छेहरू कसरी झुक्किन्छ भनेदेखि यो जेक्सचेन भनेको 4 हो यो 33 भनेको आधा हो हाल्प फी हो करेक्ट तर होइन नि है त्यस्तो होइन तपाईँले जहिले पनि यसलाई 4 माथि लेख्नुहोस् यसलाई काट्नुहोस् यसरी काट्नुहोस् 16 भनेको 4 हो अनि 4:30 जर्मनमा के भन्छ त हाल्प फिन्फ भन्छ 4:30 हाल्प फिन्फ 3:30 हाल्प फियर है त्यसरी अनि हाल्प फियर भने के रहेछ त 3:30 रहेछ बुझ 4:30 जाँदो रहेछ त नाइ 3:30 जाँदो रहेछ भनेपछि यो फाल्स है एकदम झुक्काउँछ तपाईँहरूलाई त्यही भएर यसलाई मान्छेले 4 सोध्छ अनि 30 आधा यो वचाइट पनि तपाईँहरूले एकदम राम्रोसँग कन्सन्ट्रेट गरेर पढ्नुपर्छ अब नम्बर 14 Liebe Fahrgäste, wir machen jetzt eine kurze Pause. Wir treffen uns wieder in einer halben Stunde, also um 3:30 am Bus. Sie können jetzt aussteigen. हामीले माथि ल्याएछ जीवन देन टेक्स्ट 5 माल तर म चाहिँ खालि बिर्सिरहन्छु मलाई एकचोटि सुनेर पुग्छ जस्तो लाग्छ मलाई होइन त्यही भएर ठिक छ केही छैन म झुक्किन्छ मान्छे 14 नम्बरको पनि दुईचोटि आउँछ मलाई सम्झाउनु छ त अगाडि चाड पढ्नु नम्बर 14 14 तपाईँहरूले भन्ने है रिस्तिकको फल्स Hallo, ich bin's, Julia. Ruf mich doch bitte schnell zurück. Mein Computer ist kaputt. Vielleicht kannst du mir ja helfen. Hallo, ich bin's, Julia. Mein Computer ist kaputt. Wann ist hier also das Problem? Okay, kann ich kura tapeiko device, atwa tapeiko kei kura bigre wane. Das Problem. त्यसले के भन्यो मलाई फोन गर सायद तैँले मलाई हेल्प गर्न सक्सेस होला भनेपछि प्रब्लम कसलाई आएको रहेछ त युलियालाई के प्रब्लम कम्प्युटर प्रब्लम होइन रिक्ति कि फाल्स अफकोर्स रिक्ति अब फेरि एकचोटि सुन्नु होला हेलो इच बिन्स युलिया रुफ मिच डोच बिटे स्नेल चुरुक माइन कम्प्युटर इस्ट कपुट फिलाइट कान्स्ट डु मिर या हेल्फन Vielleicht kannst du mir helfen. Und ich sage, Julia, sag, hier ist das Problem. Reicht das? Reicht das? Richtig. Schiede. Schiede. Aber Teil 2. Aber Teil 2. Hören Teil B. Ja? Bei B waren nur 2. Im Alphabet machen sie. Wenn er ist, dann alle. Teil 1, 2, 6, 7, 8, 9, 10. Ende von Hören Teil A. Teil A, kurze Ende war, aber am Teil B go sar pada. Lesen Sie die Aufgabe, hören Sie dann den Text, markieren Sie die richtige Lösung A oder B auf dem Antwortbogen. Sie hören den Text zweimal. Ja, aber durch die Stunde pauen und raja. Tabi alle ekchoti sunnus, ekchoti ma jatte answer na di alnus. Durch die Stunde pauen unsa, ani durch die ma je fir chance hoda na ani balla lehne. Ani ajaile pani 95, 69, 15, 16, होइन अब यसमा तपाईँको झुक्किन्छ मान्छे अब हामीलाई सुरुमा A1 पढ्दाखेर एबी 1, 2, 3 राम्रोसँग आउँदैन वा आइन्स फाइद रफ त्यही भएर फिन्फ चेन र जेक्स चेन हामीलाई क्लियर टोनले सुनाउँछ फिन्फ चेन ओरो 69 भन्छ अथवा जेक्स चेन ओरो 95 भन्छ है त्यसरी सुन्ने अनि बास बास इज दि अफकाबे अफकाबे चाहिँ के हो अरे Die Hausaufgaben, was ist die Hausaufgabe? Hausaufgabe, meine Kio? Homework. Homework, Kio, da?
Übung 3, Seite 19. Übung 9, Seite 13. Eine Übung, Vanego, Exercise 3. Auf Seite, Vanego, Page Number 19. Exercise 9, auf Seite, Page Number 13. Seite, Vanego, 13. Ich habe es gelesen. Ich habe es gelesen. Wie lange leben Sie schon in Frankfurt? Tapi koile is koile dekhi chhe Frankfurt ma basnu bhayo zeit ajale eti dekhi bhanda hera chhe zeit bhanu bhayo tapi le ich bin seit 2 jahre in Deutschland, ich bin seit 20 jahre in Frankfurt, ich bin seit 40 jahre in Nepal, ich bin seit 12 jahre in Kathmandu je bhanne huncha hai zeit bhan zeit aba yaha sunnu paryo 2 ki 3 3 barsha dekhi ki 2 barsha dekhi tyo Frankfurt ma basera chha ta tyo hamle sunnu parcha. Wann fährt der nächste Zug nach München? München se kunche se janja, next train se kun janja. Es fährt um, aber ja, er nicht, ja, ja, se ek tom cha. Yo 15 lai se kaili, 15 lai fiatel bancha, hai? Fiatel bancha, tapai lai ma yasto idea tapai lai teacher le pani didaina. 15 lai fiatel bancha, aba fiatel, aba 15 minute gaisakeko lai se jaile pani nach halcha agadi. Jastai fiatel nach 11 भन्नु पर्छ हामीले यो घडीको भन्दा है है अब फियर्टल नाख 11 भनेको चाहिँ 11 बजेर 15 मिनेट गयो भनेको है हामीले अब यहाँ फेरि 45 11 छ यहाँ चाहिँ के भन्छ त यहाँ पनि कति अब यहाँ यसो दिमाग लगाउन न 45 मिनेट गयो तर कहिले के भन्छ 11 उ फुनफुन फियर्चिक भन्छ ओके त्यो भन्यो भने त हामीलाई बुझ्न सजिलो 11 उ फुनफुन भन्यो भने नि हामीलाई त बुझ्न सजिलो तर हामीलाई झुक्काउँछ इनाले इनाले झुक्काउनलाई 11 उ 15 भन्दैन फियर्टल नाख 11 भन्छ फियर्टल नाख 11 भन्नु र 11 उ 15 भन्नु एउटा हामीले सभा हो कि पाउने भन्छ नि यसलाई त्यो मलाई थाहा छैन सभा र पाउनेमा म कन्फ्युज हुन्छु त्यस्तै हो अब यसलाई के भन्छ हेर्नुस् है 11 उ 15 फियर्चिक भन्ने भन्दा हामीले बुझ्यो हामीले त करेक्ट आन्सर लाउने भयो तर उनीहरूले के सोचेको हुन्छ त इनीहरूले बिगारोस् भन्ने सोचेको हुन्छ त्यही भएर यहाँ हामीले कति छ 12 बज्न कति मिनेट छ 15 मिनेट छ त्यही भएर तिनीहरूले अगाडि छ नि त यो 12 बज्नु भन्दा अगाडि छ नि त 15 मिनेट त 12 त यहाँ पछाडि छ भनेपछि 45 त अगाडि छ 15 मिनेट त अझै बाँकी छ त्यही भएर यसले भन्छ फियर्टल फर 12 भन्छ यहाँ फियर्टल भनेको अब 15 मिनेटमा चाहिँ 12 बज्दै छ अनि त्यही भएर फियर्टल फर 15 मिनेट अगाडि छ 12 बज्न भन्दा भनेको फियर्टल फर 12 भन्छ यसलाई है Viertel vor 12 भन्छ Viertel nach Viertel vor है याद गर्नुस् ए कति टाढो गयो अनि अर्को छ वी श्राइबन जी इरन फोर नाम बिटे बुख्टा बिरन तपाईको फोर नाम चाहिँ कसरी लेख्नु हुन्छ स्पेलिङ भन्नु इख बुख्टा बिर एस आ एल ई एम जालिम एस ए एल इम जलीम जलीम भन्ने नाम त छैन जालिम भन्ने चाहिँ छ भनेपछि यसको पनि कुनै कुरा त यत्तिकै थाहा हुन्छ है तपाईँ हामीलाई होइन अब आउनुहोस् कुरा गरौँ बाँकी Wie viel kostet das Buch? Sorry. Wie viel kostet das Buch? Aber tell me, es kostet 16,95 €. Sorry. धेरै सुन्नै परेन अब फेरि कि अलिकति बढ्न नि सक्छ फेरि कन्भर्सेसन तर राम्रोसँग सुन्नुभयो सिद्ध छ कति परेर छ जेक्सन अरू फुनफुन नोइन चिक फुनफुन नोइन चिक फुन्फ अब जेक्सन हामीले सुन्यो फुन्फ पनि सुन्यो नोइन चिक पनि सुन्यो नोइनबाट आएको फुन्फ उन नोइन चिक जहिले पनि पछाडिबाट पढ्नुपर्छ फुन्फ अनि त्यहाँबाट यो यो 90 भित्र पर्छ 5 नोइन चिक भन्नु पऱ्यो नोइन कहाँ पर्छ जेक्स भित्र पर्छ जेक्स चिक नोइन उन जेक्स चिक फिन्फ उन नोइन चिक भन्ने सिद्ध अब यो दुईचोटि भन्छ फेरि सुन्नुहोस् नम्बर 16 आ सरी 16 को वास इज द हाउस अफ गाबे भन्छ अब Was ist die Hausaufgabe? Die Hausaufgabe ist Übung 9 auf Seite 13.
Was ist die Hausaufgabe? Die Hausaufgabe ist Übung 9 auf Seite 13. Ananda B number smilio hai na aba satra number sunnus 18 samma sunnus ani hamro course sakinchha yadi tapai halla kunai ma problem cha bhane chai comment lekhnu hola. Nummer 17. Wie lange leben Sie schon in Frankfurt? Seit 2 Jahren. Wie lange leben Sie schon in Frankfurt? Seit 2 Jahren. Nummer 18. Wann fährt der nächste Zug nach München? Er fährt um 11.15 Uhr. Keulere? Wann fährt der nächste Zug nach München? Er fährt um 11.15 Uhr. Aber ihr legt keine Bahnen, nur der Viertel nach 11. Jetzt haben wir A1 so. A1 macht das aber alle Sorgele Bahnen, aber wir haben eine Birsche Bahnen. Aber da bei A2 oder B1 können wir 11.15 Uhr, 11.45 Uhr, es ist die Bahnen. Wir können dann den Bahnen. Der A1 ist die Bahnen. Mal sehen, wie die Bahnen sind, die Bahnen sind, die Bahnen sind. Am Leib Sorgele. यति नै हो आजको क्लास तपाईहरुलाई राम्रो लाग्यो कमेन्ट गर्नु होला नराम्रो लाग्यो पनि कमेन्ट गर्नु होला मलाई चाहिँ थाहा हुनुपर्यो हस् धन्यवाद बाइ बाइ schönes Wochenende बाइ बाइ